नमस्कार। कार्यक्रम एनआरएन भोइसको अर्को नयाँ श्रृङ्खलामा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म अनिता हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रम एनआरएन भोइसमा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूको अवसर, चुनौती र सफलतालाई पहिल्याउने गर्छौं। कार्यक्रमलाई सोल्टी एजुकेसन कन्सल्टेन्सीले प्रायोजन गरेको छ। यदि तपाईँ पनि जापान अध्ययन गर्न जाने सोच राख्दै हुनुहुन्छ र उचित परामर्शको खोजी गरिरहनु भएको छ भने तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ कालिका स्थान स्थित सोल्टी एजुकेसन कन्सल्टेन्सीको कार्यालयमा। आउनुहोस् कार्यक्रमको सुरुवात गरौं प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित समाचारबाट। बुद्ध जयन्तीको अवसरमा बुद्ध नेपालमा जन्मेका हुन् भन्ने अभियानमा संकलित 10 लाख हस्ताक्षर राष्ट्रसंघको प्रधान कार्यालय न्युयोर्कमा बुझाइने भएको छ। हस्ताक्षर मे 14 तारिकमा बुझाइने जानकारी आयोजक एडमायर नेपालले जनाएको छ। रिजवुड नेपाली समाज न्युयोर्कको सक्रिय सहयोगमा कार्यक्रमको आयोजना हुने भएकोले सम्पूर्ण संघ संस्था तथा नेपाली समुदायलाई उक्त दिनमा सहभागी हुन आग्रह गरिएको छ। आयोजकले नेपाली समुदायलाई राष्ट्रिय पोशाक, आफ्नो जाति र संस्कृति झल्किने प्रकारका पहिरनका साथ उपस्थित हुन अनुरोध गरेको छ। गत वर्ष अप्रिल 14, 2013 का दिन संचारकर्मी रवि लामी छानेले विश्वले नेपाल चिन्नेछ भन्दै बुद्ध नेपालमा जन्मेको भन्ने नेपालीहरूको साझा अभियानलाई सबैभन्दा लामो टेलिभिजन अन्तर्वार्ता गरी विश्व गिनिज पुस्तकमा नाम लेखाउन सफल भएका थिए। राष्ट्रसंघमा बुझाएपछि लुम्बिनीमा भव्य कार्यक्रम गरी राष्ट्रसंघका महासचिव बान की मुनलाई निम्तो दिने योजना रहेको जानकारी रवि लामिछानेले दिनुभएको छ। बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने अभियानका आरम्भकर्ता अभियन्ता क्यालिफोर्नियाका समाजसेवी प्रेम गुरागाईको नेतृत्वमा हस्ताक्षर अभियान समाप्त भए तापनि हस्ताक्षर संकलन अभियानलाई विद्युतीय प्रणालीबाट जारी राखिने भएको छ। जापानको फुकुओका शहरमा नेपाली नयाँ वर्ष 2071 को अवसरमा बैशाखी मेला सम्पन्न भएको छ। फुकुओका नेपाल सोसाइटी र बंगलादेश सोसाइटीले संयुक्त रूपमा आयोजना गरेको बैशाखी मेला गत आइतबार सम्पन्न भएको हो। फुकुओकामा नेपालीहरू र बंगलादेशीहरू मिलेर हरेक वर्ष बैशाखी मेलाको आयोजना गर्दै आइरहेका छन्। मेलामा कार्यवाहक नेपाली राजदूत तापस अधिकारीले एसियाका दुई राष्ट्रले एक आपसमा मिलिजुली आफ्ना संस्कृतिलाई जापानीमा चिनाउने र आदान प्रदान गर्ने कार्यक्रममा भाग लिन पाउँदा निकै खुसी लागेको बताउनुभयो। उहाँले उक्त मेला सफल पार्न सहयोग गर्ने जापानीहरूलाई विशेष धन्यवाद दिनुभएको थियो। मेलामा बंगलादेशका राजदूत मसुद बिन मोमेनको पनि उपस्थिति रहेको थियो। फुकुओका शहरको तेजिन सेन्ट्रल पार्कमा आफ्नै वेशभूषामा भेला भएका नेपालीहरू परम्परागत मौलिक पञ्चेबाजा घन्काउँदै नगर परिक्रमा गरेका थिए। त्यसपछि औपचारिक कार्यक्रमहरूको सुरुवात भएको थियो। कार्यक्रममा नेपालीहरूका तर्फबाट नाचगान, भजन कीर्तन, दोहोरी, हास्य कोसली लगायतका प्रस्तुतिहरू रहेका थिए। साँझ 5 बजेसम्म चलेको उक्त कार्यक्रममा फुकुओका लगायत क्युसु क्षेत्रमा बसोबास गर्ने उल्लेखनीय जापानी, नेपाली तथा बंगलादेशीहरूको सहभागिता रहेको थियो। एनआरएन लगानी सम्बन्धी केन्द्रीय समितिको बोर्ड बैठकमा भाग लिन नेपाल आउनुभएका एनआरएन कोरियाका अध्यक्ष विनोद कुँवरले परराष्ट्र मन्त्री महेन्द्र पाण्डेसँग भेट गर्नु भएको छ। भेटमा कुँवरले एनआरएनको नेपाली अभियान, सुरक्षित लगानीको वातावरण लगायत कोरियामा रहेका श्रमिकहरूको समस्या र नेपाली दूतावासको भूमिका विषयमा तत्कालै गर्नुपर्ने काम र नीतिगत सुधार बारे जानकारी गराउनु भएको थियो। अध्यक्ष कुँवरले नेपाली दूतावासको गैर जिम्मेवारपूर्ण कार्यनीतिले कोरियामा रहेका श्रमिक लगायत 20,000 भन्दा बढी नेपालीहरूले विभिन्न किसिमका समस्या भोग्नु परिरहेको जानकारी गराउनुभयो। उहाँले दूतावासभित्र आर्थिक पारदर्शिता र समन्वयात्मक भूमिकाको खाँचो रहेको अभिल्याउँदै सुधारका लागि विभागीय मन्त्रालयबाट पहल गरिनुपर्ने बताउनुभयो। अमेरिकाको मेरील्यान्ड राज्यको 8औं डिस्ट्रिक्ट डेलिगेट पदका लागि डेमोक्रेटिक प्राइमरी चुनाव लड्दै गर्नुभएका ह्यारी भण्डारीको न्युयोर्कमा आयोजित स्वागत तथा फन्ड रेलिङ कार्यक्रमबाट $3500 सहयोग संकलन भएको छ। अप्रिल 27 तारिक न्युयोर्कको ज्याक्सन हाइट स्थित थकाली किचन रेस्टुरेन्टमा
विश्व शाह, शैलेश श्रेष्ठ, डाक्टर तारा निरौला, खगेन्द्र जीसी, मोहन ग्याली, मनमोहन सिंह घिमिरे, मिलन शाही, श्री पराजुली, डाक्टर विनोद शाह, आनन्द विष्ट, वंशालाल तामाङ, नवीन शेरचन, लुइसाङ वाइवा, सञ्जय थापा र सोनम लामाको पहलमा आयोजित उक्त स्वागत एवं कार्यक्रममा एचबी भण्डारीले सम्बोधन गर्दै नियोगवासी सहृदय नेपालीलाई आभार व्यक्त गर्नुभएको थियो। उहाँले नेपालीको अस्तित्व र पहिचानका लागि आफू सदैव लागिरहने प्रण पनि व्यक्त गर्नुभयो। युवा नेता भण्डारी अमेरिकी राष्ट्रपति बाराक ओबामाको डेमोक्रेटिक पार्टी अन्तर्गतको यङ डेमोक्रेट्स अफ अमेरिकाको माइनोरिटी ककसका राष्ट्रिय सचिव हुन्। आगामी जुन 24 तारिक हुन लागेको प्राइमरी चुनावमा आफ्नो डेमोक्रेटिक पार्टीको 6 जना प्रतिद्वन्दीलाई पराजित गर्न सके मात्र भण्डारीले रिपब्लिकन पार्टीको उम्मेद्वारसँग नोभेम्बर 4 तारिक हुने आम चुनावमा भिडन्त गर्न पाउनेछन्। नेपाली राजदूतावास टोकियो जापानले एक सूचना जारी गर्दै मेसिनले पढ्ने राहदानी आवेदन सम्बन्धी जानकारी राखिएको राहदानी विभागको वेबसाइटमा समस्या आएकोले यसबाट पढ्न गएको असुविधाप्रति सेवाग्राहीको ध्यान आकर्षण गराउँदै केन्द्रीय राहदानी कार्यालयको वेबसाइटबाट जानकारी लिन अनुरोध गरेको छ। नेपाली दूतावास टोकियोले आफ्नो वेबसाइटमा लिंक गरिएको राहदानी विभागको वेबसाइटमा समस्या आएको भन्दै केन्द्रीय राहदानी विभागको वेबसाइट मार्फत राहदानी आवेदन सम्बन्धी आवश्यक जानकारी लिन एक सूचना मार्फत जानकारी गराएको हो। एमआरपी राहदानी आवेदनका लागि आवश्यक जानकारी लिनका लागि राहदानी विभागको वेबसाइटबाट सेवाग्राहीले जानकारी लिँदै आएका थिए। उक्त साइटमा प्राविधिक समस्याका कारण हाल अवरुद्ध हुन पुगेको दूतावासले जनाएको छ। शेर्पा किदुङ अमेरिकाले अप्रिल 18 तारिक विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको क्रममा खम्बु आइसफलमा निधन हुन पुगेका 16 जना नेपाली पर्वतारोहीको स्मृतिमा बौद्ध परम्परा अनुसार प्रार्थना सभा एवं पूजा सम्पन्न गरेको छ। अप्रिल 27 तारिक न्युयोर्कको क्वीन्स जैक्सन हाइट स्थित युनाइटेड शेर्पा किदुङको आफ्नो गुम्बामा आयोजना गरिएको उक्त प्रार्थना एवं पूजा सभामा बौद्ध लामाहरूले बुद्ध वन्दना र उपस्थित नेपाली अमेरिकीहरूले दीप प्रज्वलन गरी 16 पर्वतारोहीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका थिए। शेर्पा किदुङले गरेको उक्त प्रार्थना सभाबाट उठेको रकम 16 जना मृतक पर्वतारोहीको परिवार र 4 जना घाइते परिवारलाई 40,000 रुपैयाँ सहयोग स्वरूप प्रदान गरिने भएको छ। रोइटर्सका अनुसार नेपाल सरकारले यो वर्ष आरोहणको सिजनमा 334 आरोहीहरूबाट 3 करोड 15 लाख रुपैयाँ राजस्व उठाएको जनाइएको छ। तर नेपाल सरकारले मृतकका परिवारलाई क्रिया खर्च र जनही 40,000 रुपैयाँ मात्र दिने निर्णय गरेकोमा आरोहीहरूले कम्तीमा प्रत्येक परिवारले $10,000 क्षतिपूर्ति स्वरूप पाउनुपर्ने माग गरेका थिए। कार्यक्रम एनआरएन भोइसमा अब समय भएको छ एनआरएन टक टाइमको। एनआरएन टक टाइम अन्तर्गत रहेर हामीले गएको साता जापानका लागि नेपाली राजदूत मदन कुमार भट्टराईसँग त्यहाँ रहनुभएका प्रवासी नेपालीहरूको अवसर, चुनौती र सफलतालाई पहिल्याउन प्रयास गरेका थियौं। आजको श्रृङ्खलामा पनि हामीले उहाँसँग गरेको कुराकानीलाई नै निरन्तरता दिँदैछौँ। कुराकानीका सिलसिलामा हामीले नेपाल जापान सम्बन्ध र जापानका लागि नेपाली दूतावासले नेपालमा पर्यटन भित्राउन गरेको पहलका विषयमा कुराकानी गरेका थियौं। जापानमा नेपाल प्रति साह्रै ठूलो सद्भावना छ र तपाईले यसमा विचार गर्नुभयो होला। खास गरी यो हामीले लास्ट इयर सगरमाथाको आरोहणको चाहिँ हामीले 60औं वर्षगाँठ मनायौं। त्यसमा जुन महिनामा हामीले गरेका थियौं कार्यक्रम, त्यसमा नेपालबाट पर्यटन मन्त्री पाल्नमा थियो र त्यसको उद्घाटन चाहिँ 3 जना मिलेर, एउटा चाहिँ नेपालको पर्यटन तत्कालीन पर्यटन मन्त्री रामकुमार श्रेष्ठज्यू, त्यसैगरी तपाईको चाहिँ रुइतारो हासिमोतो जापानको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ दिवंगत भइसक्नु भएको छ, उहाँको श्रीमती कुमिको हासिमोतो र युचिरो म्युरा, जसले चाहिँ सबैभन्दा वरिष्ठ सदस्यको रूपमा अथवा चाहिँ वयस्क सदस्यको रूपमा उहाँले चाहिँ सगरमाथाको आरोहण गर्नुभयो। 3 जनाबाट हामीले संयुक्त रूपमा उद्घाटन गराएको थियौं र खास गरी मिस्टर म्युरा त भर्खर फर्किनु भएको थियो, 2 दिन अगाडि मात्रै फर्किनु भएको थियो काठमाडौँबाट। र यो हिसाबले हाम्रो यो पर्यटनको हिसाबमा खास गरी ट्रेकिङमा जाने, क्लाइम्बिङमा जाने, एक्सप्लोरेसनमा जाने जापानीहरूको संख्या प्रशस्त छ। र एउटा चीज यहाँलाई म के अनुरोध गरौँ भने, जुन बेलामा जापानी पर्वतारोहीहरू नेपालमा जान सुरु गरेका थिए पहिले 1950 को दशकमा, त्यो समयभन्दा अहिले अरू किसिमका मनोरञ्जनहरू पनि थुप्रो आइसकेका हुनाले कतिपय यङ जेनेरेसनलाई कसरी एट्र्याक्ट गर्ने, मैले लास्ट इयर गर्नुको एउटा उद्देश्य चाहिँ
जापानीहरू पर्यटकहरू नेपालमा जानुलाई उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नुको साथसाथै नयाँ न्यू टुरिस्टहरूलाई यङ टुरिस्टहरूलाई कसरी अगाडि आकर्षित गर्ने भन्ने एउटा थियो। त्यो अनुसार अहिले विगत सालमा जापानीहरू करिब 28-29 हजारको संख्यामा नेपालमा जापानी टुरिस्टले भ्रमण गरेका छ। दुईटा देशको टुरिज्म डेभलपमेन्टको लागि एउटा महत्त्वपूर्ण चाहिँ तपाईको गाह्रो समस्या के हो भने हाम्रो डाइरेक्ट फ्लाइट छैन। हाम्रो पहिले प्रत्यक्ष उडान थियो नेपाल एयरलाइन्सको, त्यो अहिले केही वर्षदेखि बन्द भएको छ र प्रत्यक्ष उडान गराउनको लागि हामीले प्रयास गरिरहेका छौँ। हाम्रो निजी क्षेत्रको साथीहरू पनि लागिरहनु भएको छ, सरकारी क्षेत्रमा पनि यो कुराहरू मैले गरिरहेको छु, जसले गर्दाखेरि चाहिँ एउटा चाहिँ के भने प्रत्यक्ष उडान दुई देशको बीचमा भयो भने यसले संख्या धेरै बढाउँथ्यो, किनभने नेपाल जान चाहने साथीहरू हुनुहुन्छ एउटा त्यो। अर्को नेपाली कम्युनिटीहरू प्रति जापानी कम्युनिटीहरू खास गरी तपाईको मुख्य कुरा पिपुल लेभलमा जनस्तरको सम्बन्धमा जापान र नेपालको बडा निकट सम्बन्ध छ। चाहे तपाईको चाहिँ मतलब एनजिओबाट भनौँ, चाहे इन्डिभिजुअल रूपमा भनौँ, नेपालमा स्याउ खेती भनौँ, अरू कृषि उत्पादनका कुराहरू, तपाईको चाहिँ मतलब यो नवीकरणीय ऊर्जाका कुराहरू पनि जापानी साथीहरू थुप्रो लाग्नु भएको छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ। र खास गरी एकजना पर्यटन व्यवसायी त तपाईको चाहिँ मियाहारा त नेपालको नागरिकै पनि भइसक्नु भएको, तपाईँले थाहा पाउनु भएको होला, उहाँले होटलहरू राख्नु भएको छ र अहिले 43वटा कम्पनीले नेपालमा लगानी गरिरहेको छ जापानिज कम्पनीहरूले, र त्यो लगानीलाई अझ आगामी वर्षहरूमा बढाउनु पर्छ भन्ने कुरा हामी लागिरहेका छौँ। र यसलाई जापानले 2013 देखि नेपाललाई जुन एउटा एन लोनको असिस्टेन्स फेरि सुरु गरेको छ। जापानले नेपाललाई 3 प्रकारको सहयोग दिन्छ। एउटा चाहिँ तपाईँको अनुदान हुन्छ, ग्रान्ट असिस्टेन्स फ्री हुन्छ त्यो। अर्को चाहिँ प्राविधिक सहयोग हुन्छ र तेस्रो चाहिँ हामीले ऋणको रूपमा सहुलियत ऋणको रूपमा तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ पछि तिर्नुपर्ने हुन्छ। 40 वर्षको चाहिँ मतलब पिरियड हुन्छ, 10 वर्षको ग्रेस पिरियड हुन्छ, त्यो तिर्नुपर्ने। त्यसमा चाहिँ जापानले विगत 12 वर्षदेखि नेपाललाई त्यो दिएको थिएन, एन लोन दिएको थिएन। त्यो कारणले पनि जापानको चाहिँ धेरै कम्पनीहरू, ठुल्ठुला कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरूले काठमाडौँ भएको अफिस बन्द गरेको परिप्रेक्ष्य थियो र त्यसलाई चाहिँ अहिले गत वर्षदेखि खास गरी तपाईको 2013 देखि चाहिँ के हो भने एन लोनको सुरुवात भयो, जो चाहिँ तनहुँ हाइड्रो पावर प्रोजेक्टमा चाहिँ पहिलो लोन जापानको आएको छ। र त्यसलाई चाहिँ हामीले के आशा गरेका छौँ भने अब आगामी वर्षहरूमा अरू इन्फ्रास्ट्रक्चरमा जापानको सहयोगहरू बढ्नेछ र त्यसले गर्दा जापानी कम्पनीहरू नेपालमा जान्छ भन्ने हामीले आशा गरेका छौँ। जापानीहरू कस्तो खालको भने उनीहरू बेसिकल्ली जापानको सोचाइ र हाम्रो सोचाइमा एउटा के अरू देशको हामीप्रतिको सोचाइमा केही फरक मैले के पाउँछु भने जापानिजहरूमा नेपालको राजनीतिक स्थिरता होस्, नेपालमा ल एन्ड अर्डर राम्रो रहोस्, राष्ट्रिय अखण्डतामा कुनै आँच नहोस् र नेपालले आर्थिक रूपले सम्पन्नता प्राप्त गरोस् भन्ने उनीहरूको त्यो मात्रै उद्देश्य छ जापानको। र खास गरी उनीहरूको फोकस त इकोनोमिक डेभलपमेन्टमै हुन्छ। तर तैपनि अब एउटा चाहिँ लगानी मैत्री वातावरण बनाउनको लागि चाहिँ नेपालमा राजनीतिक स्थिरता होस् भन्ने जापानको इच्छा छ। जुन अनुसार यहाँले हेर्नुभयो भने अनमिन नेपालमा हुँदाखेरि केही सैनिक अधिकारीहरू जापानले सप्लाई गरेका थियो, जसले चाहिँ नेपालमा गएर चाहिँ क्यान्टनमेन्टहरूको निरीक्षण गर्ने काममा त्यसमा सहयोग गरेका थियो। त्यसपछिका वर्षहरूमा पनि जापानले हाम्रो विगतमा भएको भर्खरै चुनावमा पनि जापानले ठुलो सहयोग गरेका थियो। यहाँको चाहिँ मतलब मिनिस्ट्री, होम मिनिस्ट्री अन्तर्गत हामीले गएर कुराकानी गरेका थियौँ, सब गरेका थियौँ, उनीहरूले सहयोग गरेका थियो। त्यसले गर्दा नेपालमा स्थिरता होस्, राजनीतिक स्थिरताको साथसाथै आर्थिक वृद्धि बढोस् भन्ने कुरामा जापान त्यसमा लागेको छ। र 2012 मा जापानका तत्कालीन विदेश मन्त्री कोइचिरो गेम्बाले नेपालको भ्रमण गर्नुभयो र उहाँले त्यहाँ गएर पनि के भन्नुभएको थियो, वरिष्ठ नेताहरूको एउटा चाहिँ ग्रुपलाई उहाँले मिटिङ गर्नुभएको थियो। वरिष्ठ नेताहरू खास गरी हाम्रो 3-4 दलका 4 दलका नेताहरू भनौँ, 3 दल र एक समूह 4 दलका नेताहरूलाई उहाँले भेटेर के भन्नुभएको थियो भने जापानको एउटै स्वार्थ नेपालमा स्थिरता रहोस्, राजनीतिक स्थिरता रहोस्, बेलामा संविधान बनोस् र चाहिँ आर्थिक लगानी गर्नको लागि राम्रो वातावरण होस् भन्ने हाम्रो इच्छा छ। अब यो जापान र नेपाल बीचमा खास गरी यो अत्यन्त सुमधुर सम्बन्ध भएको हुनाले राज्य स्तरमा कुनै समस्या छैन, किनभने जापान नेपालको अत्यन्त नजिकको मित्र हो र जापानले जहिले पनि नेपालको आर्थिक विकास, सामाजिक विकास, राजनीतिक स्थायित्वको लागि जहिले पनि समर्थन गरिरहेको मुलुक हो र हाम्रो सम्बन्ध ज्यादै पुरानो भएको हुनाले स्टेट लेभलमा कुनै प्रब्लम छैन। तर अब नेपाली समुदायको संख्या पनि बढ्दै गएको र दुई देश बीचको हाम्रो आफ्नै पनि समस्याहरू र खास गरी जापानबाट हामीले जुन अपेक्षा हामी राख्छौँ त्यो हिसाबले चाहिँ हामीले केही कुराहरू अपेक्षा राखेका छौँ र कतिपय चिजहरू हाम्रा आफ्नै कमजोरीका कारणले पनि हुन सकेका छन्। जस्तो नेपालमा राजनीतिक स्थायित्व नभएको कारणले पनि लगानी लान सकिएको छैन। लगानी भित्राउनको लागि अलिकति हामीले चाहिँ त्यसमा अलि बढी गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ।
त्यो कारणले खास गरी दुई देशबीचको आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध र खास गरी लगानीलाई चाहिँ विशेष प्राथमिकता साथ लान पाए हुन्थ्यो भन्ने कुरामा मैले चाहिँ लागेको छु। कार्यक्रम एनआरएन भोइसमा अब समय भएको छ एनआरएन लाइफस्टाइलको। एनआरएन लाइफस्टाइल अन्तर्गत रहेर हामीले प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूको जीवन प्रक्रियालाई यहाँहरू समक्ष राख्दै आइरहेका छौं। आजको एनआरएन लाइफस्टाइलमा हामीले जापानमा रहनुभएका प्रवासी नेपालीहरूसँग प्रत्यक्ष भेटघाट गर्दै उहाँहरूको वास्तविकतालाई पहिल्याउने प्रयासमा छौं। जापानमा साकुरा फूल फुलिसकेपछि जापानीहरूले मनाउने हानामी पर्व अनि प्रवासी नेपालीसँग जोडिएको यो प्रसंग अबको एनआरएन लाइफस्टाइलमा। जापानको राष्ट्रिय फूल साकुरा फुलेको मनोरम दृश्य हो यो। साकुरा फुल्दा जापानका सहरहरू बेहुली झैं थपक्क बलेको जस्तै देख्न सकिन्छ। सधैँ कामको अधिकतम व्यस्ततामा रहेकाहरूलाई साकुरा फुलेको यो मनोरम दृश्यले एउटा छुट्टै आनन्द र ऊर्जा शक्तिको अनुभूति गराउँदछ। त्यसैले त एकैछिन भए पनि साकुरा फूलको बोटमुनि बसेर सुस्ताउनका लागि मानिसहरूको भिड लाग्ने गर्दछ। त्यति मात्र कहाँ हो र, यो मनोरम दृश्यमा रमाउन, आफन्त अनि साथीभाइहरूसँग भेटघाट गर्न, खानपान गर्दै एउटा छुट्टै रमाइलो पलको साटासाट गर्नका लागि जापानीहरूले एउटा परम्परा नै बनाएका छन् जीवनयापनको क्रममा, जसलाई जापानी भाषामा हानामी भनिन्छ। यो परम्परा जापानीहरूका लागि मात्र होइन, विश्वभरिबाट जापान आएका सबै मानिसहरूको लागि प्यारो परम्परा बनेको छ। अनि नेपालीहरूका लागि पनि हानामी अत्यन्तै प्रिय पल बनिरहेको छ जापानमा। विदेशी भूमिको बसाई, आफन्त अनि घर परिवारको सम्झना, सधैँ व्यस्तताको चटारो, यी सबैबाट टाढा रहेर हानामी मनाउन यतिखेर जमघट भएका छन् जापानमा बस्दै आइरहेका नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू। जापानमा रहेका एनआरएनहरूसँग साकुरा फूल मुनि बसेर उनीहरूसँगै घुलमेल हुँदै हानामी मनाउँदा अनि उनीहरूको मुहारमा छरिएको मुस्कानलाई देख्दा धेरै खुसी लाग्यो। कामना छ एनआरएनहरूको सफल जीवनयापनको। कार्यक्रम एनआरएन भोइसमा अब समय भएको छ एनआरएन इन्टरटेनमेन्टको। एनआरएन इन्टरटेनमेन्ट अन्तर्गत रहेर हामीले प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूले बिताउनुभएका रमाइला पलहरूलाई यहाँहरू समक्ष राख्दै आइरहेका छौँ। हेरौँ अबको एनआरएन इन्टरटेनमेन्टमा यो रमाइलो प्रस्तुति।
आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया छन् र प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित कुनै सूचना तथा समाचार छन् भने हामी यस ठेगानामा स्वागत गर्छौं। आजका लागि कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। अर्को हप्ता प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित विविध गतिविधिका साथ उपस्थित हुने बाचा गर्दै कार्यक्रम युनिटका सम्पूर्ण सदस्य सहित म अनिता बिदा चाहन्छु। नमस्कार।